हेर्दाखेरि ट्रेन हेर्दाखेरि भरतपुर चितवन लगायतका लगभग 14-15 जिल्लाबाट चाहिँ हामी समस्याबाट सेवा लिने सेवाग्राही हुनुहुन्छ। बढी जसो चाहिँ गरिब तथा अति गरिब नै देखिनुहुन्छ भने ज्येष्ठ नागरिकहरूको राज्यले नै बिमा गरे हुनाले अहिले ज्येष्ठ नागरिकहरूको सङ्ख्या कम हुँदै गएको छ, किनभने ज्येष्ठ नागरिकहरूलाई राज्यले भरतपुर अस्पतालमा 2070 असारदेखि सामाजिक सेवा इकाइ स्थापना भएको छ, जसको उद्देश्य भनेको पैसा नभएर उपचारमा उपचारबाट वञ्चित हुनु नपरोस् भन्ने उद्देश्य नै हो। अहिले विभिन्न किसिमका हामीले अब 12 लक्ष्य समूह छन्, ज्येष्ठ नागरिक, गरिब अधिकारी, महिला स्वास्थ्य स्वयंसेविका, लैङ्गिक हिंसा पीडित, प्रहरी ल्याएको पुलवा, कुपोषित बालबालिका लगायतका चाहिँ विभिन्न लक्ष्य समूहहरू छन्, जसमा चाहिँ हामीसँग गत 7 हेर्दाखेरि ट्रेन हेर्दाखेरि भरतपुर चितवन लगायतका लगभग 14-15 जिल्लाबाट चाहिँ हामी समस्याबाट सेवा लिने सेवाग्राही हुनुहुन्छ। बढी जसो चाहिँ गरिब तथा अति गरिब नै देखिनुहुन्छ भने ज्येष्ठ नागरिकहरूको राज्यले नै बिमा गरे हुनाले अहिले ज्येष्ठ नागरिकहरूको सङ्ख्या कम हुँदै गएको छ, किनभने ज्येष्ठ नागरिकहरूलाई राज्यले अनिवार्य बिमाको कार्यक्रम स्किम लिइसकेको छ र गरिब अति गरिब अपाङ्ग अनि त्यसपछि यस्तो बिरामीहरू अहिले पनि सामाजिक सेवाबाट चाहिँ सेवा लिने सेवाग्राहीहरू हुनुहुन्छ। हाम्रो भरतपुर अस्पतालमा पैसा भएन भनेर उपचारबाट वञ्चित हुनु परेको छैन, किनभने हामीले अगाडिका विभिन्न किसिमको गएर हेर्नुभयो भने कतिपय गरिबहरू जस्तै कि चेपाङहरू भनौँ न, चेपाङहरू चाहिँ कहाँ जाने भन्ने कुरो पनि उनीहरूलाई थाहा छैन है। हाम्रो सहजकर्ताहरू छन् अनि हरेक ओपिडीमा डाक्टर साहबहरूले भन्नुहुन्छ 27 सामाजिक सेवामा जानुहोस् भन्नुहुन्छ, र जो चाहिँ वास्तविक गरिब अथवा गाउँबाट आउने गरिब हुन्छ नि उसलाई चाहिँ कुन सेवा लिने कहाँ हो भन्ने कुरो पनि थाहा पाएको छ हुँदैन कि। उनीहरूलाई कतिपय अवस्थामा हाम्रो डाक्टर साहबहरू बिरामी जाने डाक्टर साहबहरूलाई पैसा छैन भने 27 सामाजिक सेवा इकाइमा जानुहोस् भन्नुहुन्छ भने, अर्कोतिर चाहिँ हाम्रो सहजकर्ताहरू पनि हाम्रो वार्डमा विभिन्न वार्डहरूमा चाहिँ जानुहुन्छ दैनिक रूपमा, कस्तो खालको बिरामीहरू छ भने उहाँले हेर्नुहुन्छ र जेन्युनली अथवा वास्तविक बिरामीहरू चाहिँ समेटेका छन्। र हामीले के गरेको छ भन्दाखेरि हरेक उसबाट पनि सामाजिक सेवा इकाइलाई अझ बढी प्रभावकारी अझ बढी चाहिँ वास्तविक चाहिँ गरिबहरूले सेवा पाउँ भनेर उनीहरूलाई डाक्टर साहबहरूलाई पनि ल है तपाईँलाई देख्नुभयो भने यो बिरामी यस्तो पठाइदिनुहोस् भनेर हामी भन्छौँ।